गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भतहको कक्षा 9 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको लिङ्क हेर्नुहोस्। दर्शकवृन्दहरू, आज हामीले सिक्ने विषय हो लोट लकार। आजको कक्षाको शीर्षक हो लोट लकारको परिचय। लोट लकार क्रियापदका ती रूपहरू जसले आज्ञा अथवा अनुरोधलाई जनाउँछ, ती सबै रूपहरू लोट लकार अन्तर्गत पर्दछन्। उदाहरणको लागि नेपाली भाषामा आज्ञा अथवा अनुरोध गर्दा क्रियापदका खाऊ, आऊ, जाऊ, बस, उठ, सुत अथवा खानुहोस्, जानुहोस्, बस्नुहोस्, उठ्नुहोस्, सुत्नुहोस् जस्ता रूपहरू प्रयोग हुन्छन्। अब हामी यी रूपहरूलाई संस्कृत भाषामा सिक्नेछौँ। दर्शकवृन्दहरू, हामीले 7औं कक्षामा सामान्य क्रियापद बारे पढेका थियौँ, जुन एकवचन र बहुवचनमा यस प्रकार थियो। पठति अर्थात् पढ्छ, पठन्ति अर्थात् पढ्छन्। अब यही क्रियापदको लोट लकार अर्थात् आज्ञार्थक रूप हामी जान्नेछौँ। एक वचनतर्फ पठतु अर्थात् पढ्नुहोस्। एकजनालाई आज्ञा अथवा अनुरोध गर्दाखेरि पठतु अर्थात् पढ्नुहोस्। त्यस्तै बहुवचनमा पठन्तु अर्थात् पढ्नुहोस्, तपाईहरू पढ्नुहोस् भन्ने अर्थमा। यसलाई राम्ररी बुझ्नुहोला। सामान्य क्रियापदमा पठति अर्थात् पढ्छ को लोट लकारमा पठतु अर्थात् पढ्नुहोस् हुन्छ। त्यस्तै बहुवचनतर्फ सामान्य क्रियापदमा पठन्ति अर्थात् पढ्छन् को लोट लकारमा पठन्तु अर्थात् पढ्नुहोस् हुन्छ। दर्शकवृन्दहरू, अब यहाँ स्क्रिनमा देखाइएको तालिका हेर्नुहोस्। यहाँ 13 वटा क्रियापदका एकवचन र बहुवचनमा लोट लकार रूपहरू देखाइएको छ। दर्शकवृन्दहरू, तालिकामा देखाइएका शब्दहरू बुझ्न अप्ठ्यारो भएमा मोबाइलको फुल स्क्रिन मोडमा हेर्नुहोला। फेरि पनि बुझ्न अप्ठ्यारो भएमा तल कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्नुहोला। अब म पहिलो क्रियापद पढ्नेछु। एकवचनतर्फ पठति अर्थात् पढ्छ को लोट लकार रूप पठतु अर्थात् पढ्नुहोस्। त्यस्तै बहुवचनतर्फ पठन्ति अर्थात् पढ्छन् को लोट लकार रूप पठन्तु अर्थात् पढ्नुहोस्।
तपाईहरू पढ्नुहोस् भन्ने अर्थमा। अब दोस्रो क्रियापद खादती अर्थात् खान्छ को लोट लकार रूप खादतु अर्थात् खानुहोस्। त्यस्तै बहुवचनतर्फ खादन्ती अर्थात् खान्छन् को लोट लकार रूप खादन्तु अर्थात् खानुहोस्। दर्शकवृन्दहरू, यसै गरी अन्य क्रियापदहरूको पनि लोट लकार रूप निर्माण गर्न सकिन्छ। यो तालिकालाई आआफ्नो नोट कापीमा सार्नुहोस् र राम्ररी अध्ययन गर्नुहोस्। हामीले 7औं कक्षामा सिकेका सम्पूर्ण क्रियापदहरूको पनि लोट लकार रूप निर्माण गरेर आफ्नो नोट कापीमा लेख्नुहोस्। दर्शकवृन्दहरू, यस तालिकाको लागि अधिक समय चाहिएमा भिडियो पज गर्नुहोला। अब हामी एउटा सानो अभ्यास गर्नेछौँ। यहाँ मैले एकजना श्याम नामका व्यक्तिलाई बोलाएर यसो भन्दैछु। हे श्याम, अत्र आगच्छतु, गीता पुस्तकम् आनयतु, अत्र उपविशतु, प्रथमं प्रार्थनां करोतु, ध्यानश्लोकं पठतु। अर्थात् हे श्याम, यहाँ आउनुहोस्, गीता पुस्तक ल्याउनुहोस्, यहाँ बस्नुहोस्, सर्वप्रथम प्रार्थना गर्नुहोस्, ध्यान श्लोक पढ्नुहोस्। अब यी वाक्यहरू हेर्नुहोस्। भवान् पठतु अर्थात् तपाईँ पढ्नुहोस्। भवान् लिखतु अर्थात् तपाईँ लेख्नुहोस्। भवान् खादतु अर्थात् तपाईँ खानुहोस्। त्यस्तै भवान् अत्र आगच्छतु अर्थात् तपाईँ यहाँ आउनुहोस् र भवान् तत्र गच्छतु अर्थात् तपाईँ त्यहाँ जानुहोस्। दर्शकवृन्दहरू, भवान् अर्थात् तपाईँ पुरुषलाई सम्बोधन गर्दाखेरि प्रयोग गरिन्छ। अब यी वाक्यहरू पनि हेर्नुहोस्। भवती पठतु अर्थात् तपाईँ पढ्नुहोस्। भवती पश्यतु अर्थात् तपाईँ हेर्नुहोस्। भवती नृत्यतु अर्थात् तपाईँ नाच्नुहोस्। त्यस्तै भवती अत्र आगच्छतु अर्थात् तपाईँ यहाँ आउनुहोस् र भवती तत्र गच्छतु अर्थात् तपाईँ त्यहाँ जानुहोस्। भवती अर्थात् तपाईँ स्त्रीलाई सम्बोधन गर्दाखेरि प्रयोग गरिन्छ। दर्शकवृन्दहरू, आजको कक्षा यतिमा पूर्ण भएको छ। हामीले अघिल्ला कक्षाहरूमा अध्ययन गरेका शब्दहरू र क्रियापदहरूलाई प्रयोग गरेर लोट लकारमा विभिन्न वाक्यहरू बनाउने अभ्यास अवश्य गर्नुहोला। धन्यवाद।